ए शिट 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 आइचमा हाइवे ठिक छैन ठिक छैन ए एकछिन के भइछ यहाँ यस्तो एक्सिडेन्ट भइसक्यो के गरेर ल्याउँछ मादर फागुनको 17 गते सुजेर मोटोको लागि कालो दिन चर्लक्क लाएर दुईजना मात्रै अनि अहिले चाहिँ म चितवनको सौरापासी जो हुनुहुन्छ म चाहिँ तपाईँको सहरमा छु So hello and namaste everyone. Hope सबैजना सन्चै हुनुहुन्छ होला है म पनि एकदम आरामै छु and welcome back to my YouTube channel. This is Suzero Moto and as you all can see na totally geared up with safety gears है and आज चाहिँ म जाँदै छु solo ride to चितवन सौराहा रमाइलो भइरहेको छ So after a long time getting on my bike and hitting a highway कस्तो भयो तपाईहरुको दशैं तिहार है होप सबैजनाको राम्रै भयो होला रमाइलो भयो होला आजको राइड राम्रो होस् एन्ड त्यही हो अब अलिअलि बाइक जस ल्युब गर्न थियो चेन ल्युब गरे अब काम साम सकिएन अब म चाहिँ कहीँ रोक्दिनु होला सिधै जान्छु है सो दिस इज सृजना पुलको नयाँ आकाश दिस इज सृजना चोकको नयाँ आकाशे पुल है तर सोलो राइड नै बेस्ट लाग्छ क्या मलाई जहिले पनि हैन किनकि आफ्नै पारामा हिँड्न पाइन्छ कसैलाई वेट गर्नु छैन कसैलाई जित्नु छैन हैन आफ्नै पारामा जति सक्छ त्यति सो धन्नै समाते यार त्यस्तोमा हिँड्ने बेलामा चाबी राख्दिनु त हैरान हुन्छ नि हैन म के अरे मेसो पत्तै हुँदैन के कति बेला रोकिदिन्छ के रोकिदिन्छ है त्यो पनि ठ्याक्कै यो इन्डिङ टाइममा हो जहिले झुकिने भने हिँडिहाले हुन्छ न अरू हिँडेको देखेर अनि चाबी फात थुत्दिन्छ नि त्यो पछि त यस्तै हो हामी सो यो चाहिँ हाम्रो प्रीति चोक है जतिजना पनि हुन्छ राइड गर्ने भ्युवर्सहरू होइन राइडर्सहरू हुनुहुन्छ सबैजना प्लिज सेफ्टीलाई चाहिँ कहिले पनि अन्डरएस्टिमेट नगरौँ सेफ्टीको कुरामा चाहिँ केयरलेस कति पनि गर्ने हैन के मेरो एक्सिडेन्टबाटै पहिले थाहा पाइसक्नु भयो होला हैन हाउ मच सेफ्टी इज इम्पोर्टेन्ट हैन हाउ मच दिस गियर्स दिस सेफ्टी हेलमेट हैन सबै दिज अल थिङ्स आर इम्पोर्टेन्ट सो त्यही हो राइड सेफ राइड हार्ड सेफ्टीलाई चाहिँ जहिले फर्स्टमा राख्नु होला है तर यो हाइवे हिँड्ने भयो त स्याटरडेको दिनै हिँड्नुपर्छ कि यस्तो बिजी हुन्छ नि बाटो हिँड्नै सकिँदैन अहिले चाहिँ हुन त अहिले सिटीभित्र पनि छौ यसरी बाटो काट्छन् होस पुर्याएर हिँड्नुपर्छ लास्टै झुक्यो चाहिँ पछाडि हिँड्ने मान्छेलाई त होइन यो साइड लाइट त कहिलेकाहीँ बिर्सेको हुन्छ होइन निभाउन लास्टै झुक्यो चाहिँ साइड लाइटले सो आज चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूले चाहिँ धेरै पछि देख्नु भयो होला होइन यो कुरा अझ राम्रो देखेको छ यो मैले धेरै पछि हालेको होइन मेरो एक्सिडेन्ट हुँदासम्म थियो मेरो एक्सिडेन्ट भइसकेपछि चाहिँ मैले यो झन्डा हालेको थिएन होइन अनि यो चाहिँ मैले कहिले हालेको थिएँ भन्दा फेरि म फर्स्ट टाइम जब मैले हाइवे हिट गरेको थिएँ नि हो त्यति बेला चाहिँ मैले यो झन्डा हालेको थिएँ अनि आज चाहिँ फेरि हालेको छु त्यही हाइवे जाँदा फेरि होइन सो आई एम फिलिङ भेरी मच ह्याप्पी एन्ड एक्साइटेड त म यस्तो धेरै छु नि आज चाहिँ राइड मजाको हुनेवाला छ आज के हुन्छ भन्दाखेरि होइन अब हामीले कति अब एक्सप्लोरेसन भ्लग्सहरू गरिरहेको हुन्छ होइन कस्तो ठाउँमा पुगिरहेको हुन्छौँ तर चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ अब मैले भन्न आइएम सरी मैले भन्दैछु है तर चाहिँ मैले फिल भएको कुरा के अब मलाई मात्र होइन अब हामी जस्तो भ्लगर्सहरू कति धेरै हुनुहुन्छ नि त अनि सबैले चाहिँ अब राम्रो कन्टेन्ट दिन प्रयास गर्नुहुन्छ होइन एक्सप्लोरेसनको लागि राम्रो ठाउँ जानुहुन्छ कन्टेन्टहरू पनि राम्रो हुन्छ तर चाहिँ भ्युवर्सहरूलाई कस्तो कन्टेन्ट मनपर्छ भन्दाखेरि चाहिँ एउटा कन्ट्रोभर्सियल कन्टेन्टहरू चाहिँ मनपर्छ के किन भन्दाखेरि अब होइन अब यस्तो
ट्राभल भ्लग्सहरू एक्सप्लोरेसन भ्लग्सहरू आइरहेको हुन्छ होइन त्यस्तोमा भ्यू जाँदैन तर जब हुन्छ नि थम्बनेल पुलिसको थम्बनेल आइरहेको हुन्छ एक्सिडेन्टको भयो अनि त्यस्तै झगडा टाइपको भयो भने चाहिँ बल्ल त्यस्तोमा चाहिँ भ्युजहरू के अब अनएक्सपेक्टेड धेरै जाने के अनि त्यसले गर्दा चाहिँ हुन्छ नि जो एकदम मेहनत गरिरहेको हुनुहुन्छ न ब्लगरहरू उहाँहरूलाई चाहिँ भन्नाले डिमोटिभेसन टाइपको हुने के होइन त नि अब हो त्यो त अब भन्न सक्दैन होइन कति बेला कुन भिडियोले चाहिँ राम्रो जान्छ भनेर तर चाहिँ दुःख चाहिँ एकदम हुन्छ है आफैलाई फिल भएको कुरा अब हाम्रो साथीहरू हुनुहुन्छ ब्लगर साथीहरू होइन उहाँहरूसँग नि फिल भएको कुरा एकदम दुःख चाहिँ हुन्छ सो तपाईँहरूले चाहिँ दुःखलाई चाहिँ एप्रिसिएट गरेर चाहिँ सहयोग गरिदिनु पऱ्यो त्यति भन्न चाहन्छु है अनि यो कन्ट्रोभर्सियल कन्टेन्टहरूमा मात्रै एक्सिडेन्टको कन्टेन्टमा अनि यो पुलिसले समातेको कन्टेन्टमा मात्रै फोकस जानु भएन के अब तपाईँहरूले त मलाई देख्नु हुँदैन होइन मलाई यहाँ देख्ने भनेको ऐनामा होइन दिस इज मी सुजेरो मोटो है सो बाई बाई पोखरा लेखनाथ है यहाँबाट चाहिँ पोखरा सकिएको जस्तो लाग्छ मलाई होइन अब चाहिँ सिटी एरिया पनि सायद सक्यो अनि अब चाहिँ वी आर गोइङ अन हाइवे Chitwan yeah boy this is Suzero Bardo on the track again on the highway again यो बस राइट डेन्जर लचक हुने क्या सोझो तरिकाले भएन है सोझो तरिकाले भएन अलिकति तिमी साइड है मलाई साइड दिनु होला एन्ड म पनि जान्छु ए शिट आइट मास किदा भन्न त भनेको थियो कि मलाई बाटो दोस्तै भएको छ भनेर है अब यस्तो दोस्त बाटोमा त हाइट ए ज्यान त लोत पर्ने भन्दा ज्यान लोत पर्ने भयो यार यस्तो बाटोमा चलाउँदा त आमा हाइट उही त्यत्रो अग्लो त्यत्रो गरुङको भाडा राखेर आमा अब यो सेक्सन धेरै नभइदियो हुन्थ्यो कि रे यस्तो बाटो त दोस्तै भएर रहेछ हाइवे इज नट गुड गाइज हाइवे ठिक छैन आमा खाल्टै खुल्टी जाँदै खाल्टै खुल्टी आमा त्यो सानो खतरा चलाइरहन्थ्यो त्यो ऊ के भन्छ दुधवाला प्रोले ए अब म यस्तो उफ्रिरहेको छु है त्यो ब्रदर यहाँ ढुक्क हिँडिरहेको क्या अब है पाट पुर्छ हल्लिएर हैरान टायरहरू हालेर आउनु पर्ने रहेछ बाटो यस्तो हिलो छ भने थाहा भएको त म हालेर आउनुहुन्थ्यो नि अब सोचेँ खाल्टा खुल्टी होला बाटो बिग्रेछ त भनेको थिएँ तर यस्तो पानी हुन्छ होला त सोचेको थिएन है अब हिल हुन्छ हेर्न लायक भएको छ हुँदैन होला मेरो ब्याग पछाडि अब ओहो हिलो त अब के गर्ने अब बिस्तारै हिँडेर भएन अब टाढाको दूरी तय गराइएको छ न सो हिलोलाई गोली मार बाटो त पानी हो गई छ यार बल्ल हाइवे चाहिँ हाइवे जस्तो भइरहेको छ है बल्ल अलिकति ट्राफिकहरू कम भएको छ अहिले चाहिँ होइन अघि त यस्तो त्यो सिटी एरियाभित्र अथवा त्यहाँ बाटो बिग्रेर है यस्तो धोस्तो कि अब जम्मा के अरे 20-30 भन्दा माथि त हान्नै नमिल्ने के सो अहिले चाहिँ अलिकति हाइवे आएको जस्तो फिल भएको छ तर हाइवे पनि यस्तो छ अलिक कुदाउने मिल्ने हाइवे छैन अहिले चाहिँ हाम्रो अगलादेवीको मन्दिर आइपुगेको छ भन अगलादेवीको मन्दिर आइपुगेको छ तनहुँमा सो भगवान् सबैको रक्षा गर्नुहोस् सबैलाई खुसी बनाउनुहोस् त्यही हो सबैको मनोकांक्षा पुरा होस् एन्ड दिस मच के गरेर ल्याउँछ मादर साह्रो
यस्तो बेल्न त हुँदैन नि ठुलो गाडी ल्याएर यस्तो बाटो खाली भयो मजा आउँछ हिस्सामा हाम्रो राइडको फर्स्ट 50 किलोमिटर चाहिँ दमौली भनेको ट्याक्कै एक्ज्याक्ट 50 किलोमिटर छ पोखराबाट अनि तपाईँले मेरो अहिलेसम्मको भिडियो हेर्नु भएको छ भने यो भिडियोमा चाहिँ मैले जहिले सास नफेरिकन कटाएको हुन्छु सो आज लेट्स सी 1 2 3 गो म क्या मजाको देखेँ क्या मानुङकोटको डाँडा उतै होइन एक समय एकदम भाइरल भएको ठाउँ मानुङकोट होइन अब फेरि पनि हुँदैछ अब त्यो समय आउँदैछ होइन बादल फेरि त्यसरी नै भने त्यहाँ मान्छेको घुइँचो लाग्छ फेरि त्यहाँ एउटा सिजन हुन्छ घुइँचो लाग्ने पनि के भएछ यहाँ यस्तो एक्सिडेन्ट भएछ क्या हो अच्छा चेकिङ हुँदैछ र स्पिड लिमिट हेर्दो रहेछ नि यहाँ त पुरै स्पिड हेरेर आएको रहेछ तल सरोक्नु पर्दैन पुरा चेकिङ चलिरहेको रहेछ है अब किनकि मलाई त कहिले चेकिङ पर्दैन क्या म जहिले जहाँ जाँदा पनि होइन चेकिङ भइरहेको हुन्छ है म गइरहेको हुन्छु अन्त रोक्दैन त कहिले त चेक गर्नु नि यार तर स्पिड चाहिँ हेरेर आएर चाहिँ पुरा त्यो रेडार गन लिएर बसिरहेको थियो कस्तो पुरा हान्यो भने ढक्का हाँडा फागुनको 17 गते सुजेर मोटोको लागि कालो दिन जस्तै त भनौँ नि होइन ट्याक्क यहीँनिर हो कि जे भएर एउटा आउने होला मलाई जहिले यहीँबाट गएर चाहिँ होइन यहाँबाट अनब्यालेन्स भएर चाहिँ यहाँ ठोकिएको है अझै पनि याद छ यार मलाई चाहिँ मेरो गोप्रो यही ठाउँमा हराएको मेरो नयाँ गोप्रो हिरो हेड है नरमाइलो लाग्ने क्या अब मान्छेको त्यस्तो एक्सिडेन्ट भइरहेको छ होइन कोही भेटेछ भनेदेखि नि त्यसरी उठाइदिन त हुन्थेन है तर त्यही पनि ठिकै छ अब हुनु कुरा भइसक्यो है त्यही पनि अब हामी मर्स्याङदी बगेर त्रिशुलीमा झरेछ यो दृश्य देखेर सबलाई थाहा भइसक्यो होला द्याट वी आर एट मुगलिन आइपुग्यो अब चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो यार आफ्टर 100 किलोमिटर राइट नाउ बडी निड्स सम रेस्ट हो नि त नि रेस्ट चाहिएको अवस्था सो एकछिन यहाँ पुलमा बसौँ अब खासै के खानु त मन छैन होइन टक्क लागेर आया झन् दुःखको अवस्था फाइनली यहाँको अवस्था यार हाइट धेरै पछि पाइयो त्यो ठाउँमा मुगलिनको पुलमा है अहिले चाहिँ है सर्लक्क लाएर दुईजना मात्रै A few moments later. सो फिल्ड अप पनि भयो होइन सो अब चाहिँ हामी सिधै सौराने गरेर रोकिन्छ होला न सो लेट्स गो गाइज यो बाटो धेरै पछि देख्न पाउँदा खुसी लागिरहेको छ आफूले भन्दा उता गाडीमा त्यो के अरे गाडीको साइड त मजा आउने क्या यो अन्त भाडा बल्ल क्या सही सुन्नेको क्या अब त्यो एमटीमा एक्जस्ट हालेको है यतिको अवस्था चाहिन्छ क्या हाइवेमा हिँड्दा मेरो भाइको आवाजै छैन त्यो ओभरटेक हान्दा नि थाहै हुन्न
सो पिस आउट। दासढुङ्गा गडेपछि यो बाटो चाहिँ यस्तो बवाल छ नि, लगभग अब 100 120 100 120 मा आइरहेको छ कि यस्तो मजाको छ यो बाटो यार। ल म चाहिँ कहाँ है बाटो हरा जस्तो लाग्यो मलाई चाहिँ। सो कहाँ आयो भन्दा हामी पोखरा बस पाएको आयो क्या है। भरतपुर आएको अवस्था होइन। अब चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, म पहिला आउँदाको मलाई ठाउँ सम्झेअनुसार अब यहाँबाट चाहिँ हामी एउटा चोक निस्किन्छ होइन, के चोक मलाई थाहा छैन होइन, चोक निस्किन्छौँ अनि चोकबाट चाहिँ बल्ल हामी सौरातिर चाहिँ लेफ्ट लागेर जान्छ जस्तो लागिरहेको छ मलाई। होला पनि है, हो कि होइन गाइस कमेन्टमा लेखिदिनु होला अरे के हो। अब यहाँबाट चाहिँ लेफ्ट लागेर चाहिँ हामी सौरा पुग्छौँ होइन। यताबाट गयो भने चाहिँ हामी बुटवलतिर जाने बाटो हो क्या। सो मजाको छ यार है, तर लास्टै भिडभाड के, लास्टै भिडभाड भएको अवस्था। तर उल्टै बाटो आइयो यार, उताबाट यस्तो सिधै लेफ्ट छिरेको भए पुग्ने रहेछ होइन। यता मेन रोड आउनै नपर्ने चाहिँ म यो बाटो चाहिँ बल्ल याद आयो क्या, उताबाट चाहिँ सिधै गयो भने त पुग्छ होइन। यहाँ मेन रोड आएर फेरि यसरी घुमेर त्यही बाटो क्या, बढी झन् लामो बाटो हिँड्यो क्या। अहिले चाहिँ म बाटो घुम्दा घुम्दा बल्ल यहाँ सौरा चोक आइपुगेँ होइन। उता भरतपुरतिरबाट घुमेर आइयो, जुन आउनु नै पर्ने थिएन है। अनि म यहाँ सौरा चोक आएँ, अनि त्यहाँ मलाई चाहिँ मेरो एउटा भाइ लिन आउँछ अरे क्या, त्यहाँ सौरासम्म लिन आउँछ। अनि त्यसपछि थकै लागेको छ, गरेर रेस्ट गर्छु एकछिन। अनि त्यसपछि यसो बेलुकातिर एकछिन सबै ग्याजेटहरू चार्ज गरेर चाहिँ निस्किनुपर्छ है, फोनमा चार्ज छैन। 2 hours later. सो हेलो गाइस, फाइनली चाहिँ अहिले म होटलमा आइपुगेको छु है। अनि भाइ चाहिँ छैन, भाइ चाहिँ एकछिनमा आउँछ अरे होइन, नत्र बेलुका कन्सर्ट छ, वी आर गोइङ देयर होइन। अनि बेलुका चाहिँ यसो मिल्यो भने चाहिँ झलक देखाउँछु। यही हो, रुम राम्रो छ होइन। एन्ड भाइ बेलुका टाइम मिल्यो भने आउँछ, नत्र आउँदैन। सो दिस रुम मेरो लागि इनफ छ, प्लेग्राउन्डमा पुरा खेल्दै बस्दै हुन्छ होइन। अघि मैले कन्टिन्यू गरिरहेको थिएँ होइन, मेरो गोप्रोको ब्याट्री सक्यो। अनि त्यसपछि चाहिँ नो भिडियो, सरी फर द्याट। सो भर्खरै आएर चाहिँ यहाँ ड्रेस खोलेर बसेको होइन, गर्मी भइरहेको छ। सो गाइज किप वाचिङ है। अनि सब्सक्राइब त गर्नुपर्ने हुन्छ होइन, जसले सब्सक्राइब गर्नु भएको छैन। एन्ड अहिले चाहिँ म चितवनको सौरापासी जो हुनुहुन्छ, म चाहिँ तपाईँको सहरमा छु। सो गाइज लभ देखाइदिनु पऱ्यो। आज म चाहिँ पोखराबाट सोलो राइड आएको छु यहाँ। माया देखाइदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, त्यही भन्छु म। किप लभिङ, किप सपोर्टिङ गाइज है। एन्ड अहिले भेटौँ त एकछिनमा होइन। A few moments later. When I love my bed. Make a noise.
तपाईहरुलाई आशा छ मन पर्यो होला नि आजको दिन यस्तो रमाइलो भयो रमाइलो साथै एकदम अनएक्सपेक्टेड कुरा भइरहेको थियो हैन म चाहिँ भर्खरै अहिले कति भन्दा फेरि 11 बज्न आँटिसकेको छ पौने 11 भएको छ एन्ड हामी चाहिँ त्यहाँ कन्सर्ट भनेर गएको थियौँ हैन तर कसको कन्सर्ट भनेर पनि थाहा छैन सबिन राई वाइल्ड रिपर्स अनि साथसाथै बिट बक्सर यस्तो बवाल मजा अनएक्सपेक्टेड है म सोचेको थिएन म सौरा आएर त्यो कन्सर्टमा सामेल हुन पाउँछु भनेर क्राउड पनि एकदम मजाको थियो सो सबिन राई रक है एज अलवेज अनि आजको डे 1 भ्लग यही हेर्नुहुन्छ है आशा छ तपाईहरुलाई रमाइलो लाग्यो होला इन्जोय गर्नुभयो होला म साथसाथै कन्सर्टको फुटेजहरुले तपाईहरु पनि इन्जोय गर्नुभयो होला न मैले गोप्रो त लगाएको थिएन किनकि अब त्यहाँ नाइट टाइम थियो त्यति राम्रो फुटेज आउँदैन सो फोन मोबाइलबाट खिचेको छु जस्तो आएको छ त्यस्तै हाल्दिएको छु सो मन पराइदिनु भयो होला भन्ने मैले आशा गरेको छु सो गाइस दिस मच फर डे 1 भ्लग है डे 2 भ्लग पनि आउँछ डे 2 डे 3 सम्म आउँछ होला हैन म चाहिँ यहाँ 2 दिनको लागि स्टे गर्छु अनि त्यही हो अब तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज डु सब्स्क्राइब माइ युट्युब च्यानल तल सब्स्क्राइब गरिहाल्नु हैन एन्ड मेरो पुरानो भ्युअर्स हुनुहुन्छ भने हैन यसरी नै माया देखाइराख्नु भिडियो हेरिराख्नु हैन बेल आइकन बजाउनु मेरो नयाँ भिडियोहरु आइराख्छ अब सो this much for today keep loving keep supporting lots of love and this is Suzeramoto signing out bye bye peace guys एकछिन अनि अन्तिममा शुभरात्रि पनि है त गुड नाइट स्वीट ड्रिम्स